साना बालक हराएको एक एक महिना भइसक्यो, आमा रोइरहेकी छिन्। असन एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख छ नि मेरो मन, याद आइबस्छ। आज त झन् एक महिना पुग्यो, बिहानदेखि धेरै याद आइरहेछ। अब आउँछ होला भनेर जहिले हेरिबस्यो बाटो। सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई। त्यसो भने अब खोज्दै चाहिँ अब हाम्रै अगाडि फोटो पनि जम्मै दियो, अब देख्नु भएन विश्वास लागेन नि हेर्नु भन्दै जम्मैले फोटो दियो, बिस झुलाको त्यो फोटो पनि दियो। अब अब काठमाडौँ भक्तपुर घोरमा कि अरू जिल्लामा जान्छ, अरू अब उताउता काभ्रे बनेपा साइड गयो कि। अर्काको बच्चा हराएको महिनौ भइसक्यो, आज आएर म 13,000 रुपियाँ अब दिन्छु भन्दाखेरि के त्यो जायज हुन्छ? 10 वर्षीय बालक हराएको पीडा यी आमालाई छैन होला त? तपाईँले मूल्याङ्कन गर्नु पर्दैन? एक महिना भइसक्यो आमाको आँखामा आँसु बगिरहेको छ। साँच्चीकै तपाईँको छोरा आफन्त यसरी हराएको भए तपाईँलाई आएको सहयोगको रकम जुन समयमा छोरा हराएको छ खोज्नका लागि पठाइएको रकम तपाईँ कहाँ नपुग्दा के तपाईँको चित्त दुख्थेन होला? जुन परिवारमा एक एक पैसाको खाँचो थियो, जुन परिवारलाई सहयोगको खाँचो थियो, त्यो परिवारमा जुन समयमा नपुगेको पैसा पुण्यजीले 2,000 रुपियाँ लगेर यो पैसा गायब गरेको यो पर्ची तपाईँलाई देखाउँछौ, हेर्न। अनि आउनु चाहिँ भएको थियो, अनि 2,000 दिएर भोलि पर्सि दिन्छु बहिनी, अहिले छैन भनेर जानुभयो। अन्त फोन चाहिँ गर्नु भएको छैन, अब 5-6 दिन भयो अहिले। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो पर्दाफास गर्ने गर्छु। यहाँहरू समक्ष आज पूर्ण उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा नै छ, जसरी भक्तपुरको सानो ब्यासी चोकबाट साना 10 वर्षीय बालक एक महिना अगाडि हराएका थिए। 2076 साल 9 महिना 20 गतेको दिन ती बच्चाहरू हराएको थिए। आज ठिक एक महिना भन्दा पनि धेरै भइसकेको छ, तर ती बच्चाहरूको अत्तो पत्तो नभएको अवस्था छ। पीडित परिवार कविता लिम्बू सडकमा भौतारिँदै हिँड्नुभएको छ। 10 वर्षीय छोराको पीडाले उहाँलाई दिनरात सताइरहेको छ। मजदुरी गरेर खाने मान्छे आज यसरी छोरा खोज्दै हिँड्नु परेको छ। साँच्चीकै दुःख लागेर आउँछ। त्यहाँको प्रहरी प्रशासनसँगको हामीले कुराकानी पनि गऱ्यौँ र उहाँहरूले सक्दो छिटो देशैभरि हामीले खोज्ने प्रयास गर्छौँ भन्नुभएको छ। यसै बिचमा जसरी विवाद यहाँहरूले सुनिसक्नुभयो, पुण्य गौतमज्यूले 13,000 रुपियाँ नदिएको गुनासो आएको थियो, साथै पीडित पक्षलाई पूर्ण जयन्ती राईले 15,000 रुपियाँ पठाइसक्नुभएको थियो र यो तपाईँ हामीले देखिसकेका छौँ यसभन्दा अगाडिको रिपोर्टमा। अब भने यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, जुन 10 वर्षीय बच्चा भूपेन्द्र सुनवार र प्रवेश लिम्बूलाई सक्दो खोजिदिनुहोस्। यहाँहरूलाई स्क्रिनमा राखेको जुन फोटोहरूलाई जहाँ पनि देख्नुभएको छ यहाँहरूले खोज्नका लागि सपोर्ट गर्नुहोस्। जयन्ती राईले पूर्ण जसले ती बच्चालाई भेटाउँछ, या कसैले किडन्याप गरेको, या कहीँ बन्धक बनाएर काम गराइरहेको, साथै होटेलहरूमा आफ्नै मन खुसीले काम गरिरहेको, इट्टा भट्टातिर जहाँ पनि यी दुई बच्चालाई देख्नुहुन्छ सक्दो हाम्रो स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुभयो भने अवश्य पनि जस व्यक्तिले सुरुमा सूचित गर्छ त्यसलाई जयन्ती राईको तर्फबाट हाम्रो मिडिया मार्फत 50,000 भन्दा बेसीको इनाम तोक्नु भएको छ। 50,000 यहाँहरूले अवश्य पाउनुहुनेछ, उहाँको मनले अझ धेरै पनि दिन सक्छु भन्नुभएको छ। अवश्य यहाँहरूलाई सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु, साथै ढिला नगरिकन जुन परिवारको गुनासो पनि हामी राख्छौँ, यसभन्दा अगाडि भएका गतिविधि पनि हामी राख्छौँ, र प्रवेश लिम्बू र भूपेन्द्र सुनवारको फोटो स्क्रिनमा रहेको छ, यहाँहरूलाई फेरि पुनः अनुरोध गर्न चाहन्छु कि 50,000 रुपियाँ यहाँहरूले पाउनुहुनेछ इनाम, जसले
हाम्रो स्क्रिनमा रहेको नम्बरमा फोन गरेर ती बच्चाको जानकारी दिनुभयो र हामीले ती बच्चालाई जहाँ हो त्यहीँबाट ल्याउन सक्यौँ र नजिकको प्रहरी समक्ष यहाँहरूले सम्पर्क गर्दा हामीलाई फोन गरेर प्रहरी समक्ष पनि बुझाउनु भयो, सूचना दिनुभयो भने अवश्य जयन्ती राईको तर्फबाट पठाएको 50,000 रुपियाँ हामीले तपाईँहरूलाई इनाम स्वरूप दिनेछौँ। उहाँहरूलाई निकै दुःख लागेको छ ती बच्चाहरूको बिजोग देखेर। अवश्य पनि आज पुनि गौतमज्यूले पूर्ण फेरि हामीलाई फोन गर्नुभयो, भिडियो कार्ड दिनुहोस् भन्नुभयो, अन्याय भएका चिजहरू हामीले हाल्न नपाउने मुद्दा हाल्छु भन्नुभयो। अवश्य पनि यदि गलत हुन्छ भने मुद्दा हाल्नुभयो भने अदालतले पनि अवश्य हेर्छ होला। संस्थागत रूपमा भएका हरेक कामहरू हामीले सधैँ लागि नै रहनेछौँ। कसैले हामीलाई राम्रो गर्दा, न्यायको पक्षमा लेख्दा या समाचार प्रसारण गर्दा धम्की आउँछन् भने हामी सधैँ सहनेछौँ। यहाँहरूलाई यो अनुरोध गर्दै अवश्य पनि फेरि पुनः म यो अनुरोध गर्छु कि सबैभन्दा हामी विवादित हुनुभन्दा पनि सक्दो सबैले यस बच्चाका लागि यो भिडियो सेयर गरिदिनु होला, ताकि 50,000 रुपियाँ तपाईँ समक्ष पुगोस् र ती बच्चा आमा बाबा कहाँ पुगोस्। यदि कसैले अपराध गरेको छ कुनै ठाउँमा भने पनि त्यसलाई सक्दो कडाभन्दा कडा कारवाहीको दायरेमा ल्याउनका लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सक्दो सपोर्ट गरिदिनुहोस्। ती बच्चा कहाँ छन् त? भूपेन्द्र सुनवार र प्रवेश लिम्बु 10 वर्षीय बच्चा साइकिलमा घुम्दा घुम्दै हराएको अवस्था छ। साइकिल कसैले नदिएको र आफ्ना आमा बाबालाई निकै दुःख लागेको छ कि बच्चा कहाँ गायब भयो 81 भन्ने कुराले गर्दा निकै दुःख व्यक्त गर्दै कविता लिम्बुले यो गुनासो पोखेका भिडियोहरू पनि तपाईँ समक्ष हामीले पेश गरेका छौँ। नजिकको प्रहरी कार्यालय विभिन्न ठाउँमा भएका नजिकका सम्बन्धित निकाय समक्ष यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा राखेको नम्बरमा यहाँले सम्पर्क गरेर अवश्य 50,000 रुपियाँ इनाम पाउनुहुनेछ। यी बच्चाको सूचना जसले दिन्छ, हामी बारम्बार बच्चाहरू देखाइरहेका छौँ र स्क्रिनमा राखेको नम्बरमा अवश्य फोन सम्पर्क गर्नका लागि अनुरोध गर्दै साथै यहाँहरूलाई देखाउन चाहन्छु जुन हराएका यी दुई बालकहरू अहिले कहाँ छन् त, कुन अवस्थामा छन् या मृत्युको मुखमा पुगिसकेका छन्। कविता लिम्बुको आँखामा आँसु हेर्नुहोस् त, के भन्छिन् कविता लिम्बु? हामीले मैले कसरी मन कसरी बुझाएको छु भनेर त मलाई नै थाहा छ। आजसम्म एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख छ नि मेरो मन याद आइबस्छ। आज त झन् एक महिना पुग्यो, बिहानदेखि धेरै याद आइरहेछ। अब आउँछ होला भनेर जहिले हेरिबस्छु बाटो। सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई। 10 वर्षीय बालक हराएको पीडा यी आमालाई छैन होला त, तपाईँले मूल्याङ्कन गर्नु पर्दैन। एक महिना भइसक्यो आमाको आँखामा आँसु बगिरहेको छ। साँच्चीकै तपाईँको छोरा आफन्त यसरी हराएको भए तपाईँलाई आएको सहयोगको रकम जुन समयमा छोरा हराएको छ खोज्नका लागि पठाइएको रकम तपाईँ कहाँ नपुग्दा के तपाईँको चित्त दुख्थिएन होला? जुन परिवारमा एक एक पैसाको खाँचो थियो, जुन परिवारलाई सहयोगको खाँचो थियो, त्यो परिवारमा जुन समयमा नपुगेको पैसा पुण्यजीले 2,000 रुपियाँ लगेर यो पैसा गायब गरेको यो पर्ची तपाईँलाई देखाउँछौँ। पुण्य गौतमज्यूले तपाईँलाई पैसा पुरा दिनु भएन, 15,000 रुपियाँ दिनु भएन? दिनु भएन, 2,000 दिनुभयो। हजुर नमस्ते, यो हामी तपाईँले पठाउनु भएको कविता लिम्बुको घरमा आएका छौँ। यहाँ तपाईँले पठाउनु भएको 15,000 रुपियाँ पनि यहाँ साथमा छ। साथै तपाईँले यसभन्दा अगाडि जुन पुण्य गौतमज्यूको हातमा पैसा पठाउनु भएको थियो त्यो पैसा पुगेन भन्ने कुरा तपाईँले गुनासो गर्नुभयो, किन पुगेन भन्ने कुराहरू आज हामी यहाँ आएका छौँ। के भन्न चाहनुहुन्छ यो विषयमा? आज उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ 15,000 रुपियाँ, र पहिलेको अलिकति कुरा भनिदिनुहोस् न, के भयो, कस्तो कुरा भएको थियो, के भन्नुभएको थियो पुण्यजीले, र किन पुगेन यो विषयमा अलिकति खुलासा गरिदिनुहोस् न। तर त्यो
दाइले चाहिँ त्यो अस्ति हेमाको केस गरिराख्नु भएको थियो नि त टेकुमा भएर प्रशासनमा, अनि त्यही भएर चाहिँ दाइ मेरो त्यो बहिनीको बिचरा हेल्प पाएन उसले, अब गाउँको मान्छे होइन, अनि अलिकति उसलाई पनि हेल्प गरिदिनुहोस् न गएर, अनि एट द सेम टाइम मैले 15,000 चाहिँ उसलाई यसो के अरे गाडी भाडाको लागि पठाइदिन्छु त्यो पनि दिनुहोस् भनेर मैले चाहिँ दाइलाई चाहिँ मेन चाहिँ त्यो पैसा पुर्याउनु भन्दा पनि अलिकति पुलिस प्रशासनतिर कुदिदिनुहुन्छ कि भनेर आशले गरेको हो। अनि प्लस दाइलाई त्योभन्दा पहिला मैले म्यासेन्जरमा कुरा गरेर पनि दाइलाई मैले प्रस्तै भनेको थिएँ कि हजुर यसरी यो पैसा चाहिँ लगेर दिनुहोस्, अनि यो चाहिँ एकचोटि पुलिस प्रशासनमा गएर दाइ कुरा गरिदिनुहोस्, अनि हामी पनि के गर्न सक्छौँ मेरो तर्फबाट गर्छु, अनि यो 15,000 पैसा चाहिँ बहिनीलाई दिनु कवितालाई, अनि ताप्लेजुङ फुलबारीको बहिनी हो भनेर मैले सबै उहाँको डिटेलहरू पठाएको थिएँ दाइलाई, सबै भनेको थिएँ दाइले हुन्छ के भन्नुभएको थियो, अनि दाइले चाहिँ म्यासेन्जरमा उहाँको त्यो डिटेल्सहरू पठाउनु भयो, अनि मैले त्यही अनुसार उहाँलाई पठाइदिएँ, अनि दाइले हुन्छ भन्नुभयो, अनि पछिबाट दाइ एक हप्ता लगभग दुई हप्ता बितिसक्दा पनि दाइले पैसा पठाउनु भएन, अनि मैले कवितालाई फोन गरेको गरेकै गरेँ नि त, पैसा आयो मैले यसरी पुण्य दाइलाई पैसा पठाएको थिएँ भनेर कवितालाई भने, अनि कविता बहिनीले छैन नि दिदी आएकै छैन भनेर भन्यो, अनि अस्ति चाहिँ दाइले अनि दाइ पठाइदिनु भयो भन्दाखेरि चाहिँ अनि मैले अब पुऱ्याइदिएँ अनि त्यो पैसा दिनुभयो भन्दाखेरि अनि दाइले चाहिँ अलिक इग्नोर इग्नोर गर्नुभयो कि राम्ररी म बिजी छु भन्नु, डाइरेक्ट युट्युबको मान्छेसँग मलाई फोन दिनुहुन्थ्यो कि दाइले चाहिँ हजुर, अब म युट्युबरहरूसँग चाहिँ ल यहाँसँग बोल्नु न भन्छ, अब त मैले चिनेकै छैन कसरी बोल्ने, मैले त दाइलाई त कवितालाई हेल्प गर्नुको लागि 10 पैसा पठाएको हो, अनि एकचोटि हुन्छ भने पुलिस प्रशासनमा गइदिनुहोस् हाम्रो मान्छे पनि जान्छ त कवितालाई हेल्प गरौँ भन्ने काम मात्रै हो मेरो दाइले चाहिँ, अनि अब उता युट्युबसँग बोल भन्छ को सबटाइम के भन्छ, अनि त्यो पैसा के भयो त दाइ भन्दाखेरि चाहिँ म त बुझिनँ बहिनी, उता मैले त उसलाई अरू गरिबहरूलाई पो दिएँ कता कता दिएँ भनेर भन्नुभयो, तर मलाई मेन चित्त नबुझ्नुको कुरा चाहिँ दाइसँग चाहिँ मैले कवितालाई भनेर एउटा पटिक नम्बरहरू नै तोकेर दिइसकेपछि त राइट ठाउँमा दिनुपर्ने हो दाइले, मैले मेरो मतलब अरू गरिबहरूलाई दिनै हुँदैन भनेको होइन, तर मैले हुन्छ नि मेरो पनि एउटा अब बहिनीलाई दिन्छु भनेपछि त राइट ठाउँमा दिनु पर्यो, अनि दाइले कहाँ दिनुभयो अब थाहै भएन। तर एउटा कुरा, तपाईँले सुरुमा पुण्य गौतमज्यूसँग कुराकानी गर्दाखेरि तपाईँले जुन कविता लिम्बूज्यूलाई नै दिनुहोला भनेर भन्न त भन्नुभएको थियो नि तपाईँले, होइन? उहाँले हुन्छ म लगेर दिन्छु भन्नुभएको थियो, एउटा कुनै दाइले चाहिँ गरिदिन्छ होला विश्वलिम्बु चाहिँ मैले कविताको गाउँको भनेको सुनेर खोज्या हो, अनि पछिबाट मैले विश्वलिम्बुलाई पनि म्यासेज त गरेछु, अनि दाइले लगिदिन्छु भन्छ बहिनी म भइहाल्छ म गर्छु भन्नुभयो, अनि भरे चाहिँ अर्कै मान्छेलाई अरूहरूलाई दिएँ भन्नुभयो नि त दाइले चाहिँ, त्यो दिएको पनि ठिक छ तर भिडियो सिडियो बनाउनु भयो मेरो चित्त बुझ्यो भनेको छ के होइन, तर दाइले चाहिँ के भन्नुभयो भने दाइको त्यो के भन्छ वे अफ टकिङ के त्यो चाहिँ भयो मलाई एकदमै कस्तो रुट लाग्यो, तिमीलाई पैसै ठुलो कुरो हो भने यही पैसा सबै थोक हो भने भन्ने खालको कुरा गर्नुभयो, त्यो त होइन नि त दाइले बुझ्नु भएन अरे अरूलाई दिनुभयो अरे, तर ठिक छ नि त राम्रोसँगले एक्सप्लेन गर्नु त सक्नुहुन्थ्यो नि त दाइ त्यस्तो पिएचडी स्कलर मान्छेले होइन, दाइले मलाई यस्तो भन्नु मैले एज अ पिएचडी स्कलर अनि मैले तिम्रो पैसा खाने होइन बहिनी म फर्काइदिन्छु 10-15 दिनको टाइम दे भन्नुभयो, अनि मलाई त कस्तो नराम्रो लाग्यो, अब मैले त कवितालाई पैसा पठाएको पैसा चाहिँ अब दाइलाई मैले 20-22 दिन कुर्ने, यदि मसँग अर्को 15,000 नभएको भए मैले कवितालाई इमिडिएट दिन सक्दिनँ थिएँ नि त हजुर हजुर, मलाई कस्तो अप्ठ्यारो भयो नि त त्यो त, अनि मैले कवितालाई ओट दिइसकेको थिएँ तिमीलाई पैसा पठाएको छु भनेर दाइले पुऱ्याइदिनै हुन्न, अनि त्यो त भएन नि त, अनि मलाई चित्त नबुझेको चाहिँ अब दाइलाई मैले त्यति धेरै विश्वास एउटा ट्रस्ट गरेर पठाउनुहुन्छ भने राइट मान्छेलाई पुऱ्याइदिनुपर्छ कि, नत्र भने सक्दिनँ भने बहिनी म सक्दिनँ भन्थ्यो, अब जस्तै पुष्पजीहरू हुनुहुन्थ्यो पहिला तपाईँले पहिला पनि पठाइदिनु भएको थियो एकजना गरिबलाई लगेर तपाईँले दिनुभएको थियो मैले पठाएको, अनि सबै थियो नि त मान्छे त अरू पनि, तर दाइले चाहिँ मैले अरूहरू अब दाइ त अब के अरे एमालेको समथिङ के हो भन्छ, अनि अब ल नि त दाइले गरिदिनुहुन्छ होला तपाईँहरू भनेको अब पत्रकार भनेको त गर छिटो कविताको छोरा खोत भनेर तपाईँहरूले फोर्स गर्नु मिल्दैन नि त, तर दाइहरूले त अब उहाँहरूको अब पार्टी होला अब एउटा सङ्गठन होला खोजिदिनुहुन्छ होला भनेर म त्यो आशले मात्रै दिएको, लाइक मलाई मेरो नाम चाहिँ हाइलाइट होस् भनेर होइन, म आफै पनि दिनु सक्छु होइन,
त्यस्तो होइन, तर दाइले चाहिँ त्यो मलाई त्यो अलिकति दाइको त्यो रुट रुट टाइपको बोलीहरूले चाहिँ मलाई एकदम नराम्रो लाग्यो। अनि जस दाइले अब ठिकै छ दिए पनि ठिकै छ, तर अब के गर्नुहुन्छ अब हेरौँ, तर त्यस्तो चाहिँ नहोस् अन्त अरू चाहिँ भन्ने कुरो हो मेरो। यो खानुभयो भनेका छैनौ, तर हामी पुगेपछि मात्रै उहाँले अब म दिन्छु भन्नुको कारण के, 2000 पुर्याउन जाँदा उहाँले एक पटक त्यो परिवारलाई लिएर सम्बन्धित निकायसम्म जसरी हामीले सोधिरहेका छौँ डिएसपी साहबसँग यो लिएको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। पीडित पक्ष यहाँ आएर आफ्नो बच्चाको बारेमा के कस्तो छ भनेर प्रहरीसँग सोध्नै नपाउने हो, कसरी सोध्नु भने हामीले निवेदन लिएका छौँ, पीडितले नै भनेअनुसार पनि हामीले चाहिँ इँटा भट्टाहरूमा खोज्न तलास गर्न उहाँहरूलाई पनि लिएर गएको भन्ने कुरा गर्छौँ। हामीले सबै 77 जिल्ला परिपत्र गराएको छौँ, बालबालिका खोजतलास केन्द्रमा पठाएका छौँ। जस्तो पीडित पक्षको भनाइ हामी एक महिनासम्म थाहै नै रहेका छौँ, प्रहरी कहाँ जान्छौँ, प्रहरीबाट चाहिँ खोज्नुको साटो हामीलाई चाहिँ विभिन्न किसिमको व्यवहार गरिन्छ भन्ने कुरा आयो, एकदम संवेदनशील भएर हेर्ने भन्ने यो साङ्गठनिक नीति नै हो। त्यो कारणले गर्दाखेरि हामीले महिला बालबालिका र ज्येष्ठ नागरिकको केस आयो भने त्यसलाई प्राथमिकताका साथ राखेर चाहिँ हामीले चाहिँ खोतलास गर्ने, हेर्ने, उहाँहरूको अनुसन्धान गर्ने कामहरू गर्छौँ। के लाग्छ सर तपाईँहरूको अहिलेको अनुसन्धानले के भन्छ, बच्चा आफै हराएको हुनुपर्छ? उहाँसँगको अन्तर्वार्ता यदि योभन्दा अगाडि एक महिना अगाडि नै भएको भए अझ धेरै कडाइका साथमा काम हुने पो थियो कि, तर भर्खरै मात्र जब हामी पुगिसकेपछि 172 फोटो धुलाएर जुन परिवार छ परिवारलाई सँगै लिएर अब भने बच्चा हामी पाउँछौँ कि उहाँहरूले खोज्ने प्रयास गरिरहनु भएको छ भन्नुभएको छ, एकदमै खुसी लाग्यो। तर भने अहिले भने यहाँहरूले पुण्यजीका टिका टिप्पणीहरू, हाम्रा टिका टिप्पणीहरू, विनयजङ बस्नेजूका टिका टिप्पणीहरूभन्दा पनि यी दुई बालकलाई हेर्न सक्नुहुन्छ। साना बालक हराएको एक एक महिना भइसक्यो, आमा रोइरहेकी छिन्। आसन एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख्छ नि मेरो मन, याद आइबस्छ। आज त झन् एक महिना पुग्यो बिहानदेखि धेरै याद आइरहेछ। अब आउँछ होला, अब आउँछ होला भनेर जहिले हेरिबस्छु बाटो, सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई। ती महान नारी जुन जयन्ती राईको विषयमा हामीले नाना थरी लेख्नु जायज होला त, उहाँको मनोबल गिराउनु जायज होला त, युके जस्तो सहरमा कुन दुःखमा बसेकी छिन्, उनलाई नेपालमा घटेको घटना ती साना बच्चाहरू आफ्नै छोरा सम्झिएर तिनलाई खोज्नका लागि पठाएको रकम आज नपुग्दा उनले आवाज उठाउनु र सम्बन्धित निकायसम्म भन्नु के गलत हो त? उहाँलाई यति हाइलाइट हुन जरुरी छैन, उहाँले भन्नुभएको छ मेरो नाम नलिदिनु होला, मेरो फोटो नराखिदिनु होला, तर आज म राख्न चाहन्छु यी महान नारीको फोटो, यहाँले हेर्न सक्नुहुन्छ। यी हुन् जयन्ती राई। पीडित पक्षले भनेको पुण्यजुले दिएको 2000 आयो तर बाँकी आएन, उहाँले रकम पनि खुलाउनु भएन भनेको यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अरू चाहिँ भोलि पर्सि दिन्छु बहिनी, मसँग अहिले छैन हुनुहुन्छ। तर तपाईँ कहाँ पनि सुरुमा त पैसा नआएको रहेछ नि त, होइन? जब जयन्ती दिदीले तपाईँलाई भनेपछि पुण्यजीलाई खोजतलास गरेपछि अनि बल्ल आएर 2000 दिनुभएको रहेछ है? त्यसो भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ त्यहाँ अनि आएपछि दिनुहुन्छ है भन्दै हुनुहुन्थ्यो, अनि आउनु चाहिँ भएको थियो, अनि 2000 दिएर भोलि पर्सि दिन्छु बहिनी अहिले छैन भनेर जानुभयो, अनि त फोन चाहिँ गर्नुभएको छैन अब 5-6 भयो अहिले। तपाईँलाई भन्नुभएन उहाँले कति पैसा पठाउनु भएको थियो, के थियो, मैले यति दिनुपर्ने छ, केही कुरा आएन? भन्नुभएन, जयन्ती दिदीले पठाइदिनु भएको छ बहिनी भन्नुभयो, तर पैसा यति रकम भनेर भन्नुभएन? भन्नुभयो 2000 मात्रै दिनुभयो, 2000 दिनुभयो अनि बाँकी चाहिँ पछि दिन्छु है भन्नुभयो। उहाँले म पछि ल्याइदिन्छु भन्नुभयो तर अहिले सम्पर्क गर्नुभएको छैन भनेको पनि भिडियो हेर्न सक्नुहुन्छ। अनि आउनु चाहिँ भएको थियो, अनि 2000 दिएर भोलि पर्सि दिन्छु बहिनी अहिले छैन भनेर जानुभयो, अनि त फोन चाहिँ गर्नुभएको छैन अब
5-6 दिन भयो अहिले। साथै जयन्ती राईले के भन्नुभयो, पुण्य गौतमजीले के कुरा गर्नुभयो त यो भिडियो पनि हेर्न सक्नुहुन्छ। प्रमाणहरू पनि पुण्य गौतमजू र जयन्ती राई बोलेको पनि तपाईँहरूलाई हामी यो देखाउन चाहन्छौँ, दर्शक पनि हेरिसक्नुभयो। अब भने यहाँहरू क्लियर हुन जरुरी छ, पुण्य गौतमजूको जीवन पनि फलोस् फुलोस्, तर यस्तो अन्याय म कदम कदापि सहने छैन। तपाईँहरूको माया चाहिएको छ। यहाँहरूले जस्तो सुकै कमेन्ट गर्नुभयो, जे भन्नुभयो, गाली गर्नुभयो या माया गर्नुभयो, तपाईँहरूले गाली गर्नुभयो भने रुने व्यक्ति होइन म। म सत्य जे छ त्यही नै बोल्छु, सत्य जे हो त्यही नै लेख्छु, सत्य जे हो त्यही नै देखाउने गर्छु, र मेरो अगाडि जति पनि जसरी मासुको विषय होस्, चाहे पानीको विषय होस्, चाहे कुनै स्कुल होस्, चाहे कुनै वडा कार्यालय होस्, चाहे खानामा होस्, जे सुकैमा भएका कालोबजारी साथसाथै छल कपटको विरुद्धमा सधैँ आवाज उठाउनेछु। सर्वप्रथम त यहाँहरू समक्ष म यो अनुरोध गर्न चाहन्छु कि यी दुई बच्चाका लागि युकेबाट जयन्ती राईज्यूले पुनः 50,000 रुपियाँ पुरस्कार राख्नु भएको छ। यी बच्चा जहाँ पनि छन् स्क्रिनमा राखिएको नम्बरमा यहाँहरूले सम्पर्क गरेर यदि हामीसम्म यी बच्चा पुगे भने अवश्य पनि यो परिवारलाई हामी घरसम्म छोडेर तपाईँलाई जयन्ती राईले पठाएको 50,000 रुपियाँ पुरस्कार दिनेछौँ। यो पैसा जयन्ती राईज्यूले ती बच्चाको लागि पठाउनु भएको हो। जयन्ती राईज्यूले यसभन्दा अगाडि पुण्य गौतमज्यूलाई जुन समयमा बच्चा हराएको थियो, परिवार पैसा नभएर भौतारिरहेको थियो, रात दिन तर्फिरहेको थियो, त्यति बेला पठाएको 15,000 नपुग्दा र बच्चाको अहिलेसम्म अत्तोपत्तो नहुँदा जयन्ती राईले पुनः 50,000 रुपियाँ पुरस्कार राख्नु भएको छ। यहाँहरूले यी स्क्रिनमा रहेका बच्चालाई सक्दो खोज्नका लागि सहयोग गर्नुहोस्। कुनै होटेलमा काम गरिरहेका छन् कि या कसैले यी बच्चालाई किडन्याप गरेर कहीँ पुर्याएर बन्धक बनाएर राखेको छ कि, या यी बच्चालाई लाँदै गरेको कसैले देख्नुभयो कि, घर परिवारले साइकिल दिने व्यक्तिप्रति शङ्का गरिरहेका छन्, प्रहरी प्रशासनलाई अझ मजबुत तरिकाले सपोर्ट गरेर सघाउनुहुन्छ कि, यहाँहरूलाई थाहा भइसकेको छ ती महान नारी जयन्ती राईले पठाएको 50,000 रुपियाँ यी बच्चाका लागि हो, यी बच्चा खोज्नको लागि हो। जसले भेटाएर सूचना दिन्छ हाम्रो मिडिया मार्फत 50,000 रुपियाँ अवश्य तपाईँहरूले पाउनुहुनेछ। यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनुहोस्। यो बच्चाका फोटोहरू हेर्न सक्नुहुन्छ, यी दुवै बच्चा पुरस्कार राख्नु भएको छ जयन्ती राईले 50,000 रुपियाँ। दर्शकबिन यी व्यक्ति अवश्य पनि यी सम्पूर्ण कुराहरूभन्दा पनि सर्वप्रथम अरूका टिका टिप्पणी भन्दा पनि म ठुलो र त ठुलो भन्दा पनि अहिले भने यी दुई बच्चाको जरुरी छ, यी बच्चा खोज्न जरुरी छ। दुईटा बच्चा हराएका छन् जुन साना साना बालक हराएको अवस्था छ। सक्दो सपोर्ट गरिदिनु। दर्शकबिन यहाँहरू समक्ष जसरी हिजो भएका विवाद, पुण्य गौतमज्यूले जसरी विवाद गर्नुभयो, यहाँ सम्पूर्ण दर्शकले अवश्य हेरिरहनु भएको छ, र यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यहाँहरू समक्ष म दुई हात जोडेर यो अनुरोध गर्न चाहन्छु। अहिलेको विवाद भनेको पुण्य गौतमज्यूको स्थिति, उहाँको पारिवारिक सम्बन्ध र उहाँको व्यक्तिगत जीवनको नभएर, साथै विनयजङ बस्नेतज्यूको मात्रै नभएर, साथै युकेबाट सहयोग गर्नुहुने जयन्ती राई जुन महान नारी हुनुहुन्छ, उहाँ मात्रै नभएर हामी सम्पूर्ण मिडियाकर्मीले अहिलेको अवस्थामा यहाँहरूले अनेकौँ टिका टिप्पणी गर्नुभन्दा पनि सक्दो हेर्नुहोस् त, प्रवेश लिम्बू, कविता लिम्बूको छोरा प्रवेश लिम्बू र भूपेन्द्र सुनवार दुई बालक हराएको अवस्था छ, यहाँहरूलाई दुःख लाग्नुपर्ने।
जुन समयमा ती बालकलाई खोज्न पठाइएको रकम ती बालकको घरमा नपुग्दा दुईवटा बालक हराउँदा पनि यहाँहरूको मन के साँच्चीकै नखाएको हो त? कामकै कुरा गर्नुपर्दा आज पुण्यजीले मैले यो गरेँ त्यो गरेँ भन्दै हिँड्नु भएको छ कि मैले तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूका लागि तपाईँहरूको स्वास्थ्यमा प्रभाव पार्ने चिजहरूका लागि हिजोका दिनमा मेरो गर्दन अगाडि राखेर मेरो जीव ज्यानको ख्याल नगरेर यो पानीको मुद्दा हेर्न सक्नुहुन्छ जहाँ तपाईँका परिवार तपाईँका साना छोराछोरी लगायत सम्पूर्ण परिवार जनमाझले पिउने यो पानीका मुद्दाहरू ल्याएर सडक सडकमा पुरा हुन कति समय छ भन्नुहोस् त? गुणस्तर विभागले तपाईँहरूलाई निर्देशिका जुन जाहेर गरेको थियो त्यो पुरा हुन कति समय छ भन्नुहोस् त? होइन प्रयास त कहिलेसम्म गर्नुहुन्छ सर? दुई वर्षको समय दिइसकेको चैतमा तपाईँहरूको सकिँदैछ, अब हालत यस्तो छ, हेर्नुहोस् बाहिर हेर्नुहोस् पछाडि हेर्नु नाला पुरै गनाइरहेछ। होइन चेन्ज सर भएन नि सर, यहीँको यहीँ त्यहीँनिर धुने त्यहीँनिर पानी भर्ने, अब न मास्क लगाएको छ न तपाईँको आरो ठिक छ न बाहिरी संरचना ठिक छ, यत्रो यो फोहोर किटाणु त प्रवेश गरिहाल्छ नि सर पानी जस्तो चिजमा, होइन सर? भन्नुहोस् त अहिले म यो अरू पनि भन्नुहोस् न तपाईँ, हामी सबलाई गरिरहेछौँ। अहिले योसँग हाम्रो नौवटा फ्याक्ट्री भयो, नौवटा भयो यहाँ यहीँका पनि तपाईँहरूका यो एरियाका पनि हामी धेरै फ्याक्ट्री गर्दैछौँ, होइन? तपाईँ भन्नुहोस् यसरी तपाईँ लुकेर ठिक छ, तपाईँको अनुहार देखाउन चाहनुहुन्न भने ठिक छ, तपाईँ यत्तिकै भन्नुहोस् मलाई, यत्तिकै बोल्नुहोस् होइन? मेरो यहाँ साथीहरू छ, हजुर किन हुँदैन सर? तपाईँले अपराध गरिरहनु भएको छ, अपराध गरेपछि सर बोल्नै मिल्दैन भन्ने हुन्छ, के हो यो अपराध? होइन सर तपाईँले गर्नुभएको छ नि, अन्जानमा कसैलाई रोगको दलदलमा हाल्नु यो अपराध होइन सर, यो अपराध होइन सर। हाम्रो स्प्रिङ पानी हो होइन, उम्रेकै पानी हो, उम्रेको पानी भनेर सर भरिदिनुहोस् न, यत्तिकै भरिदिनुहोस्, यत्तिकै त भरेको छैन हामी। के छ तपाईँको आरो ठिक छ सर? आरो जहाँबाट पानी तपाईँहरूको फिल्टर गर्ने आरोले क्लियर गरेपछि अनि बल्ल पानी क्लिन हुन्छ होइन सर, हामीले बुझेको यही होइन? पानी नै रबाट नै क्लियर छ सर, रबाट क्लियर छ भनेर हुन्छ सर? हेर्दाखेरि यो अवस्थामा देखिन्छ सर तपाईँको पानीमा त कि त्यो हेरेर हुन्छ सर, हेरेर हुने भए त के थियो, पानी त सबै सफा देखिन्छ सर। नियमलाई तपाईँ राज्यको नियमलाई पालना गर्नुहुन्न सर, भन्नुहोस् न राज्यको नियम पालना गर्नु पऱ्यो कि परेन? कहिले गर्नुभयो सर, कहाँ गर्नुभयो? तपाईँ भित्र हेर्दा हेर्दै तपाईँ आफ्नो गल्ती मान्नुहुन्न, गल्ती मान्नुहुन्न सर तपाईँले? यो तरिका हुन्छ सर, यस्तो हुन्छ यो, पछाडि हेर्नुहोस् त, आउनुहोस् त पछाडि जाउँ, यो यताबाट यो पुरै पानीको अब किटाणु त सर तपाईँले यसरी भरिरहनु भएको छ, हे हातमा कुनै ग्लोभ्स छैन सर, मास्क छैन, टोपी छैन। हजुरहरूको बाथरुममा प्रवेश गर्नुभन्दा अगाडि के हुनुपर्छ त यहाँलाई थाहा छ कि छैन? त्यो बाथरुम हेरौँ त एकपटक सर, टोइलेट जुन लेबरहरू जाने टोइलेट हेरौँ, यो हो सर यो टोइलेट छ, यस्तो छ सर हालत टोइलेटको, यहाँ कतिजना पार्टनर हुनुहुन्छ तपाईँ? पाँचजना पार्टनरले सर यो सुधारै नगरी मजाले पानी बेच्न पाउँछ सर? यो तपाईँहरूको ल्याब रुम कुन हो सर? ल्याब हाम्रो उता छ होइन, हजुर कता छ? ल्याबको रिपोर्ट चाहिँ हाम्रो हप्ता दिनमा आउँछ, त्यो त हप्तामा तपाईँहरूको ल्याबको रुम त आउँछ सर, तर ल्याब रुम तपाईँहरूको स्पेसली यहीँ हुनुपर्ने कहाँ छ सर? पानी भर्ने ठाउँ पनि त्यस्तो हुन्छ सर, एकदमै तपाईँहरूले त पानी भर्ने ठाउँ त यति संवेदनशील तरिकाले राख्नुपर्ने हुन्छ, त्यहाँ हेर्नुहोस् त पानी त्यहीँनिर भरिरहेछ, त्यहीँ पानी भरेको एकपटक म तपाईँलाई देखाउँछु, यहाँ अघि जसरी भर्नुहोस् कहाँ हुनुहुन्थ्यो उहाँ, आउनुहोस् त, उहाँलाई हामीले सोध्यौँ, उहाँले भन्नुहुन्छ हामी सधैँ यसरी भरेर दिन्छौँ, साबुन फिज लगायो मजाले यसरी एकपटक पखाल्यो पानी हाल्यो,
अनि सफा हुन्छ सर त्यसरी एकै पटकमा पानी फिज हामी भाँडै मात्दाखेरि हातले मजाले रगड्दा त जाँदैन भने त्यसरी कति फिजहरू मान्छेले खायो होला तपाईँको पानीबाट तपाईँले आरामले भनिदिनु भयो हाम्रो मूलको पानी हो भरेर दिन्छौँ कति सजिलो छ सर होइन भोलिको दिनमा तपाईँको परिवारमा तपाईँकै बच्चा यो पानी पिएर बिरामी भए पनि तपाईँले कति पछुतो हुन्छ डक्टरले रिपोर्ट निकालेर तपाईँको बच्चा तपाईँकै पानी पिएको कारणले गर्दा यस्तो भएको भन्ने कुरा आयो भने के हुन्छ सर पानीको रोग त आज लाग्ने होइन नि त सर बुढेसकालमा लाग्ने हो केही पाँच सात वर्षपछि लाग्ने हो मान्छेलाई इमिजिएटली त्यसको रिजल्ट त हुँदैन सर हो कि होइन यो पाप होइन सर त्यस्तो पाप त कहाँ गरेछ सर किन छैन जानी जानी अब तपाईँले सुधार ल्याउनु पऱ्यो नि त तपाईँलाई जब गुणस्तर विभागले तपाईँलाई दुई वर्षको समय दिँदा पनि तपाईँहरू सुधार्न सक्नुहुन्न भने पैसाको मात्रै खेल गरिरहनु भएको छ तपाईँले पैसा कमाउने काममा त होइन सर कहाँ सुधार्नु भयो सर जुन फ्याक्ट्रीमा गयो सुधारिरहेछौँ भन्नुहुन्छ मजाले चलिरहेछ सर पैसा मात्रै ठुलो हो सर जीवनमा होइन मान्छेको स्वास्थ्यसँग खेल्न मिल्छ सर हामी खेलिरहेको छैनौँ के गर्नुभएको छ त सर यो गल्ती होइन सर गल्ती मान्नुहुन्न सर तपाईँ गल्ती मान्नु भयो भने बरु केही समय दिउँला सर होइन भने तपाईँको फ्याक्ट्री त सिल हुन्छ सर सुधार्दैछौँ नि त हामी त्यही त गल्ती त हो नि गल्ती हो कि होइन भन्नुहोस् त गल्तीलाई गल्ती मान्नु हुँदैन भने त तपाईँहरूलाई त कारवाही हुन्छ नि होइन सर हो कि होइन ल भन्नुहोस् त सर यो गल्ती हो कि होइन सर हजुरको शुभ नाम भन्नु होइन सर म अब अहिले म बोल्दिनँ मिडियामा होइन मेरो अब साथीहरू छ म मिटिङ गरेर कसरी हुन्छ सर त्यसो भए सिलै गर्नु पऱ्यो सर तपाईँको साथीहरू पनि बोलाउँछु यो विभागलाई तपाईँको बारेमा तुरुन्तै म खाद्येर उसलाई गरौँ सर होइन सर म साथीहरू पनि बोलाउँछु होइन सुधार तपाईँले गल्ती स्वीकार्नुहोस् न पहिला गल्ती गर्नु भएको छ कि छैन भन्नु त्यो त गल्ती त भयो म स्वीकार्दैछु होइन अब त्यो हामी सुधार्दैछौँ तपाईँ कति दिनमा सुधार्नुहुन्छ यसलाई मलाई समय दिनुहोस् यति दिनभित्रमा सुधार्छौँ तपाईँ फलोअप रिपोर्टिङ गर्नुहोस् किनभने सम्पूर्ण नेपाली दर्शकले के भनिरहेछन् भने छोड्नुहुन्न जहाँ फ्याक्ट्री यस्तो हालतमा भेट्यो सिल गर्नुपर्छ भन्ने छ होइन सिडिओ साहबले पनि सक्दो तपाईँले सिल गर्ने प्रयास गर्नुहोस् भन्नुभएको छ होइन भने तपाईँहरूले गल्ती गरिरहने मान्छेको जीवनसँग खेल्दै जाने तपाईँहरू अनि हामीले चाहिँ छोड्दै जाने यो त भएन नि तर तपाईँले अझ पनि म भन्छु कि हामी सबै कुरा सुधार्छौँ के कमी छ आफै भनिदिनुहोस् र कहिलेसम्म सुधार्नुहुन्छ भनिदिनुहोस् तपाईँको हामी अनुहार देखाउँदैनौँ यदि तपाईँलाई इच्छा छैन भने भन्नुहोस् अब के सुधार्नु भनेको तुरुन्तै त हुँदैन अलिक म टाइम त लागिहाल्छ होइन तबसम्म तपाईँले पानी बेच्न पाउनुहुन्न सर पानी तपाईँको बजारमा बेच्न मिल्दैन सर किनभने तपाईँको पानी सुरक्षित छैन हो कि होइन भन्नुहोस् अनि ल्याब रिपोर्ट ठिकै छ सर ल्याब रिपोर्ट भएर हुन्छ सर ल्याब रिपोर्ट भएर हुन्छ कतिखेर पानीभित्र ल्याब टेस्ट गर्न आउँछ त्यो दिन ठिक होला पानीभित्र यस्तो बाहिर किटाणु घुमिरहेछ जतिखेर पनि प्रवेश गर्न सक्छ सर हो कि होइन लु मान्नुहुन्छ यो कुरा हामी टाइम टाइममा ल्याब रिपोर्ट गरिरहन्छौँ ल्याब रिपोर्ट त सबैसँग हुन्छ सर बाहिरी संरचना भित्र हुनुपर्ने कुराहरू तपाईँसँग छ त सर तपाईँको होम कता छ त्यो भन्नुहोस् हजुर ओम कता छ यता हेरौँ सबै हेरौँ तपाईँले भर्ने ठाउँ हेरौँ त्यो सबै हेरौँ त्यो त हेरिसक्नु भएको छ होइन तपाईँले पानी उहाँले भन्नुभयो मजाले एकपटक हालेर यसरी फ्याँकेको भिडियो छ हामीसँग यत्तिकै हो हाम्रो सफा भन्ने कुरा आयो होइन त्यत्तिकैमा सफा हुन्छ त सर हामीले थाल एउटा थाल स्टिलको थाल त कति गाह्रो हुन्छ होइन अलि ऊ हामी यहाँ बाहिर छ बाहिर पनि उसमा ऊ गर्छौँ यो देख्नु भएको छ होइन बाहिर के गर्नु यहाँ बाहिर मेसिन छ त यहाँ सफा गर्ने मिसिनले गरेर भित्र जब उहाँहरूले सरफले धोएर बाहिर ल्याइसकेपछिको हालत छ सर त्यो भन्नुहोस् के भन्नुहुन्छ तपाईँ अब सुधार्छु तपाईँले पहिला त भन्नु पऱ्यो नि मसँग यो यो गल्ती छ म भनिदिन्छु नभन् तपाईँले भन्नु भएन भने म भनिदिन्छु यो यो गल्ती छ म यति दिनमा सुधार्छु भन्नुहोस् यति दिन भन्नाले अब अब मैले मात्र डिसिसन दिएर हुँदैन मेरो साथीहरू छ होइन त्यसो भए त तपाईँको फ्याक्ट्री त सिलै हान्नुपर्ने अवस्था रहेछ पाँचजना हुनुहुन्छ पानी आजबाट बेच्नुहुन्न नि आजबाट पानी बन्द हुन्छ नि नत्र भने प्रहरीले मान्छे र गाडी दुइटै समाउन लगाउँछौँ हामी र त्यहाँबाट जुन बेच्न जाने मान्छे पनि जेल जान्छ होइन सबै जानुपर्ने अवस्था हुन्छ
यस्तो इलिगल तरिकाले कालोबजारी गर्न त मिलेन नि सर। तरुण तुरुन्तै म के भएको यहाँ थाहै छैन होइन, अहिले आएँ मैले साथीहरूसँग सल्लाह कहिलेसम्म बनाउनु होइन, अहिले भएको कुरा त तपाईँलाई थाहा छ नि त आफ्नो गल्ती त हो कि होइन, गल्तीलाई किन मान्नुहुन्न तपाईँ? त्यही त सुधार्नलाई मानिसकेँ त मैले, सुधार्नलाई मैले यतिसम्म सुधार्छ भने मैले भन्ने साथीको हाम्रो पार्टनर छ, म एक्लै भन्दै पाँचजना पार्टनर छ नि त, पाँचजनामा म एक्लै एकातिर भयो चारजना यतिर भएन नि, त्यही भएर टाइम दिँदा म एक्लै भन्न सक्दिनँ भने भने यति दिनमा गर्छौँ भने हामी पाँचजना सल्लाह हुनु पऱ्यो अनि यति दिनमा गर्ने भन्ने हुन्छ। हामी अकुवा पेन्गुइनको फ्याक्ट्रीमा आएका छौँ, कारखानामा आएका छौँ र यहाँहरूलाई फेरि पूर्ण यहाँको पनि फलोअप रिपोर्टिङ गरिरहेका छौँ। यहाँबाट सफा गरिन्छ जार, यहाँनिर सफा गरिन्छ र यहीँनिर भरिन्छ। तपाईँलाई यो डिस्टान्स देखाउन सक्छु, यहाँबाट उडेको छिट्टा यहाँ गएर यहाँभित्र पस्छ। अर्को कुरा, एकैपटक सरफमा लगाएर यसरी जार झारेको हामीले भिडियो पनि तपाईँहरूलाई देखाइसकेका छौँ, देखाउँछौँ कि तपाईँ हेर्न सक्नुहुन्छ कसरी भरिरहनु भएको छ, कसरी सफा गरिरहनु भएको छ। पानी तपाईँलाई देखाइरहेका छौँ, यो एरियाको सबै कुराहरू हामीले निरन्तर देखाइरहेका छौँ र यहाँहरूले के अनुरोध गर्नुभएको छ भने यस्ता फ्याक्ट्रीलाई तुरुन्तै सिल गर्नु पऱ्यो। साँच्चीकै हामीले धेरै प्रयास गरिरहेका छौँ र यो हाम्रो अधिकारको कुरो होइन, मापदण्डभित्रको कुरो होइन। हामीले कुनै पनि फ्याक्ट्रीलाई सिल लगाउने काम गर्न सक्दैनौँ, त्यो हामीलाई राज्यले दिएको छैन, हामी मात्र खुलासा र पर्दाफास गर्ने काम हो। अब भनेको यो गुणस्तर विभाग खाद्यले गर्नुपर्छ सिल र जिल्ला प्रशासनले, सिडिओ साहबले हामीलाई निरन्तर साथ दिनुभएको छ र केही समयको लागि हामीले माग पनि गरिरहेका छौँ, तर खाद्यले भने हामीलाई बारम्बार भनेको टेढिरहेको छैन, हामीले बारम्बार उहाँलाई आग्रह मागिरहेका छौँ, टिम आग्रह गरिरहेका छौँ, टिम मागिरहेका छौँ, तर उहाँहरू आउनुभएको छैन। यो कारण किन, उहाँहरूको मिली मतो चलिरहेछ कि क्या हो भन्ने स्पष्ट देखिन्छ र यहाँलाई यहाँको अवस्था देखायौँ। अब भने पूर्ण फेरि हामी अर्को फ्याक्ट्रीको हालत देखाउनेछौँ, यहाँ सबै तपाईँले हेरिसक्नु भएको छ। हिजोका दिनमा यो मुद्दालाई लिएर गलत गरेको थिएँ, हेर्नुहोस् त यो भिडियो, दर्शकबिन यहाँहरूले अवश्य हेर्नुभयो, पुण्य गौतमज्यूले भनेका यी कुराहरू हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ तपाईँले के गर्नुभयो, सुन्न सक्नुहुन्छ पुण्य गौतमज्यूका यी कुराकानीहरू। आत्मक रूपमा मैले भने पुण्य गौतम जस्तो मान्छेको विषयमा बोलेर मात्रै हुन्छ सर, बोलेर मात्रै हुन्छ। तपाईँलाई म सोध्छु, तपाईँले कहाँ कहाँ गरिबलाई दान गर्नु, हामीले के गर्यौँ भन्ने कुरा मेरो इतिहास हेर्नु होला, क्याटेगोरी इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस् कतिजना गरिबलाई खाना, तपाईँले कति कति गर्नुभयो र मैले गरेको भन्ने कुरा म भन्न चाहन्न, म भन्न चाहन्न, म तपाईँ जस्तो भन्न चाहन्न, तपाईले गर्नु नै भएको छैन, भोलिको दिनमा आफै देखिन्छ त्यो, तपाईले हेर्नु होला मेरो इतिहास हेर्नु होला, म बोल्न चाहन्न तपाईँ जस्तो के गरे भनेर मैले भन्न चाहन्न, त्यसकारण मैले पहिलेसम्म मैले अब म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, सम्पूर्ण दर्शकले लेखा जोखा गर्न निकै मन पराउनुहुन्छ कि यो खानामा गरिएको छड्के कि मेरो लागि गरे, तपाईँहरूले खाने विभिन्न सडकका होटेलहरू बिजोक अवस्थामा छन्। जाने त यहाँ राख्नै भएन नि किचनमा, योबाट किटाणु प्रवेश हुन्छ थाहा छ नि, यस्तो कुहिएको कसरी त्यो भइरहेछ तपाईँको, यस्तो भातहरू राख्नु भएन, यहाँ राख्नै भएन नि, यहाँ राखेपछि हुन्छ हालत यो यता छाम्नु तातो भात हो, यो यता हामीले निकालेर कुकर खाली आएर उहाँलाई उनीहरू पनि यहाँ राख्नु भएन नि त, तपाईँले फोर चिज राखेर हुन्छ, बिहानको भात हो खाएर, बिहानको त बासी त राख्नै भएन नि, बासी किन राख्ने, बिहानको बेलुकाको भनेर हुन्छ, टेस्ट गर्नु ल, उहाँ त कुकर खाली गरेर खाना पकाएर दियो, कुकर खाली चाहिँ गर्न पाइयो नि, सफा दिनुहोस् त, बासी भात राख्नै भएन नि, यहाँ धेरै कम्प्लेन आएको छ तपाईँहरूको, जुन जुनमा कम्प्लेन आएको छ त्यहाँ आएको छौँ हामी, त्यत्तिकै आउँछ खोइ, बासी भात धेरै मिक्स गरेर दिन्छ भन्छ, यहाँको मान्छेले भातै खान्छ, तपाईँ राख्नु न त्यो छोड्नु, बिहान तातो छ भात,
यसरी त्यो यो नराख्नुस् यसलाई चाहिँ फ्याँकिहाल्नु न यो यसलाई फ्याँकिहाल्नुहोस् खाना तातो छ होइन बङ्गुरको दाना लिन आउँछ त्यही त यसलाई चाहिँ बाहिर गरिहाल्नु न यो गरिहाल्नुहोस् फ्याँक्नुहोस् हेर्नुहोस् धेरै बोल्नु हुँदैन होइन जे जे जति तपाईँहरूले हेर्नु भएको छ होला धेरै नबोल्नुहोस् होइन आफ्नो गल्तीलाई स्वीकार्नु पऱ्यो नि होइन भन्नुहोस् न यसरी पाउँछ सर्वसाधारण यत्रो कम्प्लेन आएको छ यहाँबाट यो अब यो यो दुई घन्टा अगाडि भन्ने यस्तो यस्तो मोमो यो सबै यस्तो हातो हात तपाईँहरू जस्तो हुन्छ त्यसरी बनाउने यसरी त दिनु भएन नि त हजुर यो ओसिन्छ ओसिने बित्तिकै हल्का हुन्छ मान्छेले खाने बित्तिकै कम्प्लेन गर्छ धेरै फोन आएको छ तपाईँहरूको फोन आएको भएर हामी आएको त्यत्तिकै आएको होइन नि त तपाईँहरूको कम्प्लेन छ बुझ्नुभयो नि हाम्रो लोकल मान्छे एउटा गल्ती पनि छिर्छ हामी काठमाडौँबाट यहाँसम्म यतिकै दुःख पाउन आएको त होइन होइन त्यत्तिकै हामी त आएको छैनौँ यो हेर्नुहोस् त यो अब तपाईँको के हुन्छ भने अब यो कस्टमरलाई दिने बित्तिकै कस्टमरलाई त यो फिल हुन्छ नि त गाह्रो हुन्छ त्यो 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 हेर्नुहोस् धेरै बनाएरै राख्नु पर्छ जहाँ पनि अब गाडी आउँदैछ भने 20 मान्छे सातजनाको मोमो नै 7 प्लेट मोमो बनाएको छु मैले अरू चाउमिन बनाउँदिनँ यसरी जुन यो यो छ किचन भनेकै एकदम क्लिन हुनुपर्छ तपाईँहरूलाई थाहा छ यो कुराहरू यो भन्नु पर्दैन कि तपाईँहरूले बुझ्नु भएको छ यो कुरा होइन हामीले भनिरहनु जरुरत छ नि यी सबै हेर्नुहोस् त यहाँको यो हालत तपाईँ योहरू छोप्ने योहरूलाई राख्ने यो मन लाग्दै तपाईँहरू एकतिर राख्नु भएको छ यहाँ पुरै फोहोर छ होइन त्यही तातो कुनै छैन होइन कुनै कुनै अब यो योहरू छोपेर राख्ने यस्तो त हुँदै हुँदैन नि अब यो यो हेर्नुहोस् त यो तपाईँले तताउनुहुन्छ अहिले भन्नुहुन्छ अहिले अहिले र यति यो त्यही त यो चाहिँ अब ध्यान दिनुहोस् तपाईँहरूले होइन अब यो टेस्टमा हामी लगाउँछौँ कमल भण्डारी जसरी हामीले चाहिँ पानी पानीको त यसभन्दा अगाडि यहाँ सम्पूर्णलाई थाहा नै छ सम्पूर्ण दर्शकहरूलाई हामीले देखाइरहेका छौँ साथसाथै खानामा धेरैजनाको गुनासो आइसकेपछि पूर्ण हामी चितवनमा आएका छौँ साथसाथै यहाँका विभिन्न होटेलहरूमा चेक जहाँ जसरी कम्प्लेन आयो त्यसरी नै हामीले यहाँको रिपोर्टिङ पेस गर्दैछौँ र जसरी भित्र चाहिँ तपाईँहरूको खाना बासी खानाहरू चाहिँ राखिएको छ मोमोहरू राखिएको छ होइन त्यसरी बासी त राख्न मिलेन बासी होइन सर अलिक 4:30 बजी गाडी आउँछ 4:30 7 प्लेट मोमो बनाएर राखेको नयाँ तातो तातो कुकरमा पनि छ हामीले हेऱ्यौँ एकदमै राम्रो कुरा होइन तर बासी कुराहरू तपाईँले भन्नुभयो यो चाहिँ हामी फ्याँक्नलाई राखेको भन्नुभयो होइन तर त्यहाँ त राख्नु भएन नि किचनमा सडे गलेका चिजहरूले राख्दाखेरि कीटाणु त तपाईँको अन्य राम्रो खानामा प्रवेश गर्न सक्छ नि त होइन यसो बिहान 10 बजे हामीले खाना बनाएर खुवाइयो यहाँ 12 बजेसम्म गाडी आयो 12 बजे लास्ट गाडी आयो हाम्रो किचन बन्द गरिसकेपछि त्यो अहिले 7 मान्छे खाना खान छिरे अब उनले बिहानको भात नतताएर नदिकन उनलाई साइडमा राखेर नयाँ ताजा भात पकाएर नबोले कुकरमा देख्नु तातो तातो भात दियो हामीले त्यो हामीले अलग्गै राख्यो कि ताकि त्यसलाई अब बङ्गुरको जानाले उनले जाँडसाँड बनाउँदैन हाम्रो चोखो धम्क्याउने प्रयास पनि गर्नुभयो त्यहाँ किन धम्काउनु त हजुरले के भन्नु 2 घन्टा हाम्रो रेकर्डिङमा छ त्यहाँ होइन यहाँले चाहिँ अलिकति चर्को स्वरमा पनि बोल्नु मलाई के हुन्छ मलाई म इमान्दारीले बनाउँछु खाना तर त्यो त देखिएन 10 बजे खाना बनाएको तपाईँले गनायो भन्दाखेरि मलाई चाहिँ एकदम भित्र स्मेल त आइरहेछ नि त अब यो पानी परेको चिसोले गर्दा ओसको केही आयो होला चिसोमा त ओस चिसोमा त आउँदै आउँदैन गर्मीमा आउँछ यो चिसो मौसममा आउनु भनेको त
उसको हो कि उतातिर हामीले साग सब्जी धुने ठाउँ छ, त्यहाँ चिसो भएको हुनाले चिसाको होला। आइन्दा तपाईँहरूले यसरी होइन बासी चिजहरू राख्नुहुन्छ कि राख्नु? बासी हाम्रो खास नियम चाहिँ हाम्रो नाइट गाडी र डे गाडी हुन्छ हाम्रो। होइन यति मात्रै भनिदिनुहोस् न, बासी आइन्दा राख्नुहुन्छ कि हुँदैन? राख्दै राखिनँ, राख्दै राखिनँ। यहाँ बासी खाना त मैले सायद पुरै फालेर पछाडि बाल्टीमा अब चाहिँ नदेखियोस् यहाँलाई। हामी पहिलोपटक सुझावका लागि पहिलोपटक भएका कारणले हामी सुझावका लागि छोड्छौँ। विभिन्न व्यक्तिहरूले तपाईँको कम्प्लेन पनि गरेका छन्। हामी यो कुरालाई पहिलो मानेर र सम्पूर्ण दर्शकहरूलाई पनि यो आग्रह गर्छौँ, आगामी दिनहरूमा चाहिँ यस्तो नहोस् होइन, र पूर्ण फेरि उहाँहरूको यस्तै खालको तपाईँको होटेलबाट चाहिँ बासी खाना दिइन्छ, उहाँहरूलाई चित्त बुझेन, हामीलाई जबरजस्ती गाडीले ल्याउँछ, ल्याइसकेपछि यहाँ थेचार दिन्छ, हामी बाध्य हुन्छौँ कहाँ जाने भन्नुहुन्छ होइन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब आइन्दा तपाईँहरूले बासी खाना जसरी हामीले भेटायौँ, उहाँले भन्नुभयो मुजिम कुनै कुराहरू बासी भेटायौँ, कुनै चाहिँ फ्रेस छ त्यसलाई मान्नुपर्छ होइन, तर आगामी दिनहरूमा तपाईँले स्वीकार्नुहुन्छ नि तपाईँले होइन। अब चाहिँ तपाईँले ल्याब टेस्टमा त तपाईँको खाने योग्य हुँदै हुँदैन, तपाईँले तपाईँको खाना हुँदै हुँदैन, यो 100% होइन। हामीले त्यो पनि गर्छौँ, यदि तपाईँले मान्नुहुन्न भने तपाईँले पनि गराउनु होला होइन, हामीले हामी पनि गराउँला, तपाईँ पनि गराउनु होला होइन, तर हुँदैन। तर तपाईँलाई यो अनुरोध मेरो, किनभने बासी भेटिसकेपछि ल्याबमा अवश्य पनि त्यो टेस्ट त क्लियर आउँदैन होइन, तर तपाईँलाई मेरो अनुरोध कि अब चाहिँ यहाँ सुध्रिनका लागि म अनुरोध गर्छु। पहिलोपटक भएका कारणले यहाँलाई हामी पहिलोपटक छोड्दैछौँ, तर पटक पटक दोहोऱ्याउने यस्तो गल्ती भयो भने चाहिँ तपाईँको यहाँ चाहिँ सिल गराउन बाध्य हुन्छौँ। हामी चाहिँ सम्बन्धित निकाय गुणस्तरलाई तुरुन्तै बोलाउँछौँ है त। ल हुन्छ, सकेसम्म हामीले दिँदा पनि दिए होइन, बेलुका होइन। तपाईँ नदिएको भए हामी किन आउँथ्यौँ यहाँ? ग्राहकले कस्टमरले सर्वसाधारणले हामीलाई फोन नगरेको भए हामी आउँथ्यौँ होला त भन्नुहोस्। होइन आउनुहुन्छ, आउनुभयो राम्रो हो, आइरहनुहोस्, हामीलाई पनि सुधार्ने मौका मिल्छ। त्यही भित्र किचनहरू एकदमै सफा राख्नु होला, छोपिएको अवस्था थिएन, सबै ओपन छ, जे पनि त आउन जान सक्छ, किटाणुहरू त्यहाँ जतिखेर पनि त्यसमा बस्न सक्छ, प्रवेश गर्न सक्छ, ती कुराहरू त बुझ्नु पर्यो। हजुर, आउँदाखेरि खाना खाने थिएँ, त्यो त ढाक्दै बाहिर निकाल्दै भन्दा अब त्यो तातो तातो पनि छ खै, तताएर ढ्याक ढाक्दाखेरि पसिनाले बिग्रिने कारणले गर्दाखेरि त्यो खुल्ला थियो, अब गए अब सबै डिप फ्रिजमा राखिन्छ। अब साँझ अवश्य पनि यहाँलाई जसरी डिप फ्रिजमा राख्नुहोस्, जस्तो मोमो तपाईँले त्यहाँ राख्नु भएको छ, त्यो मोमो एकदमै जायज छैन। त्यो मोमो त 4:30 बजे गाडी आउँछ, त्यसको लागि 7 प्लेट मोमो भन्दा एउटा दाना पनि धेरै छैन, 7 प्लेट मोमो अर्डरै छ। ओ हामीले एक्स्ट्रा बनाउँदा भोलि खाजा गाडी हुन्न, भोलि मोमो पनि हुन्न, हाम्रो त्यसो फिक्स हो, फिक्सै हो। राति गाडीले हामीले हामी 15 जना छौँ। प्लिज यहाँलाई म हात जोड्छु, बासी खाना नराखिदिनु होला, कस्टमरले भोलि पूर्ण फेरि तपाईँहरूका गुनासोहरू हाम्रो स्टुडियोसम्म आयो भने यहाँहरूलाई चाहिँ कुनै पनि हालतमा कुनै निकायले छोड्ने छैन। ल हजुर, फेरि पनि आउनुहोस्, म अपेक्षा गर्छु, आउनुहोस्, हामी सुधार्ने चाहिँ पूर्ण हामी फलोअप रिपोर्टिङ गर्दा चाहिँ यस्तो पाइँदैन। हस् फेरि आउनुहोस्, हजुरलाई मौका दिन्न म अवश्य पनि। दर्शकबिन सुनिसक्नु भएको छ, पहिलो मुद्दालाई हामी जहिले पनि हामी सुधार्ने मौका दिन्छौँ, हाम्रो कर्तव्य हो। हामी सम्पूर्ण दर्शकहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, पहिलो पटक दर्शकबिन सुनिसक्नुभयो के भन्नुभयो त पुण्यजीले, के उहाँले हिजोका दिनमा यी कामहरू हेर्नु भएन, उहाँको परिवारले पनि यो पानी पिउँदैन कि यो मुद्दा मेरो स्वार्थको लागि मैले गरेँ? हिजोका दिनमा सयौँ व्यक्तिहरूसँग लड्दै अझै पनि यी मुद्दाहरूलाई समेट्दै हिँडिरहेको छु, मात्र सम्पूर्ण जनमाझमा भएको विकृतिलाई रोक्नको लागि। अहिले कति रोग विरोगमा छटपटाइरहेका छन् जुन यस पानीका कारणले गर्दा किडनी फेल भइरहेको छ, कतिजनालाई पथरीको बिमारी भइरहेको छ, साथै पुनः म यो अर्को भिडियो देखाउन चाहन्छु जुन भिडियो मासुको विषयलाई लिएर म जसरी वत्सालाहरूमा भएका गतिविधि अनैतिक गतिविधिहरूलाई लिएर बनाएको यो रिपोर्ट। डाक्टर साहब जस्तो
यसमा त विज्ञ तपाईँ हुनुहुन्छ, हामीलाई त्यति आइडिया त हुँदैन, हामी बाहिरी कुराहरू हेरेर अलिकति अनुभव गर्न सक्छौँ होइन, के भन्नुहुन्छ त यस्तो जायज छ, यस्तोलाई अब काट्न कतिको जायज हुन्छ? अब यो जुन देखिराखेको छौँ त्यसलाई चाहिँ अहिले काट्ने अवस्थाको छैन है, यसलाई चाहिँ हाम्रो मापदण्ड अनुसारको यो कुरा विपरीत छ, यो चाहिँ अलग हुँदैन यो काट्नलाई। अब जहाँसम्म अर्को चाहिँ यो उग्रिरहेछ, खाइरहेछ, उभिरहेछ, त्यो तिनीहरूलाई चाहिँ त्यस्तो रोग छैन किनभने उनीहरू स्वस्थ छ भन्ने कुरा बुझ्छ। अब उनीहरूलाई पनि छ नि मान्छेलाई यिनीहरू खास हामी चाहिँ यसलाई जाँच गर्नुपर्ने मूल उद्देश्य के छ भने नि, यिनीहरू रोगी अवस्थामा राङ्गा काटेर त्यसको मासु चाहिँ बिक्री बिचाउन लाग्यो भने त्यो रोग चाहिँ यदि मान्छेमा सर्ने खालको रोग छ भने त्यो मान्छेलाई हानि हुन्छ, त्यस्तो अवस्थाकोलाई हामी काट्ने चाहिँ मिल्दैन। अब के हुन्छ त हेर्नुहोस् त, यस्तोलाई त नियन्त्रणमा लिनु पऱ्यो नि त, अहिले यो अवस्थामा छ, यो देखिराखेका छौँ हामीले होइन, यसलाई यत्तिकै छोडेर त हुँदैन होइन, यहाँ अब यसलाई चाहिँ यो अहिले चाहिँ तत्काली काट्न चाहिँ यसलाई चाहिँ रोकै लगाउनु पर्छ है स्वास्थ्यको हिसाबले। र यहाँ त झन् यति दुर्गन्धित छ, यति फोहोर छ, तपाईँको यहीँनिर काटिएको छ, तल यो अवस्था छ, फोहोर होइन, आँखाहरूमा हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ भने यो चाहिँ आइसोलेट गर्नुपर्छ, यसलाई छुट्याउनै पर्छ। यहाँ गाउँहरू तिन चारजना छ, गोराम छुट्छुटै हो, सबै गोराम छुट्छुटै हो, हाम्रो गोराम चाहिँ हो, उनीहरूको अलग हो। यो गोदाम चाहिँ कसको हो? यो सबैले यहीँ मात्र राख्ने हो। अब यो चाहिँ कसको भन्नुहोस् त, यी पुरै बिरामी छ नि त, अब यस्तो अवस्थामा यो डक्सा पनि आउनु भएको छ होइन, उहाँको भने यो एकदम योग्य छैन, यो होइन फोहोर त छँदैछ यो होइन, त्यसमाथि पनि यस्तो बिरामीहरू छ। हजुर, बिरामीहरू नकाटेर हो, अब एकछिन अलिखेरमा काट्नुलाई राखेर हो, यस्तोलाई त बाहिर गर्नु पऱ्यो नि त, यहाँ राख्दाखेरि यो बिरामी राख्यो भने गाडी सारे आएर राख्ला, गाडी सारेमा राख्यो लागि राख्ला, अनि यसलाई अन्य ठाउँमा नियन्त्रण गर्नु पऱ्यो, यस्तो अब बिरामी नै छ डक्टर साहब, यसरी त चल्दैन होइन, के हुन्छ यो बिरामी भएको छ नि, यो अरू स्वस्थहरूसँग राख्दाखेरि यो बिरामीको रोग स्वस्थलाई पनि सर्न सक्छ, त्यसैले यिनीहरूलाई चाहिँ अनि बाहिर मात्र होइन, योभन्दा अलिक छुट्टै कोठामा राख्नुपर्छ है, किनभने यदि यो सर्ने खालको रोग यसलाई लागेको छ भने यो सँगै बस्यो है, सँगै बसिरहेछ भने त्यसलाई पनि सर्न सक्छ, अनि उसले अरूलाई सर्ला है, यो तपाईँलाई नै पछि अप्ठ्यारो पर्छ। अप्ठ्यारो अलरेडी नै छ नि सर, जस्तो तपाईँले अहिले यो हिँडेर मऱ्यो भने त तपाईँ चुपचाप हिँडेर मिलाइदिनुहुन्छ होइन, मऱ्यो भने फाल्दैन, अब त्यो फाल्नुहुन्छ भन्ने कसरी हामीले बिलिभ गरौँ, अहिले यस्तो अवस्थामा राख्नु भएको छ भने यो त कसरी कन्फर्म गरौँ हामी कि तपाईँ बाहिर फ्याँक्नु मऱ्यो भने हाम्रो गएको हाम्रो जाने होइन क्या, ऊ तपाईँलाई जान्छ, उनीहरूकै जाने हो, त्यही भएर हामीले फालिदिन्छौँ। अलिकति म यो सरसफाइको कुरामा आएँ, हेर्नुहोस् त यस्तो दुर्गन्ध छ, यस्तो फोहोर छ, यो अवस्था हेरिरहनु भएको छ तपाईँले होइन, अब यो तपाईँ आफै स्वयं खानुहुन्छ मासु, यस्तो देख्दा देख्दा मन लाग्छ तपाईँलाई? अब खानु त हामीले मैले त यो मासु खाँदैन, ऊ त्यहाँ राम्रो राम्रो मासु मात्र खाने, त्यो मासु यो अवस्थामा यो फोहोर हुँदा पनि हामीले मासु दिँदाखेरि पखालेर सफा गरेर दिन्छौँ। तपाईँले जति दिए भए पनि किटाणु त भित्र प्रवेश गरिसकेपछि तपाईँले धोएर जाँदैन नि, खाना मान्छेहरूले खाने अगाडि फ्रिजमा एकचोटि हालेर खानु पर्यो, तर तपाईँहरू सुध्रिनु पऱ्यो नि त, यो फोहोर तपाईँहरूले अरूलाई भन्नुभन्दा पनि पहिला त तपाईँहरूले यहाँ कसैलाई पैसा लिएर होइन मासु दिनुहुन्छ नि, फेरिमा त दिनु हुँदैन होइन, त्यसरी पैसा लिएर व्यवसाय गरिरहनु भएको छ भने तपाईँले पनि त त्यो हिसाबको काम गर्नु पऱ्यो नि त, त्यस्तै खालको काम गर्नु पऱ्यो नि त, त्यो पनि यसलाई अहिले नै यसलाई तुरुन्तै कहाँ हो यसलाई बाहिर गर्नुहोस् त, किनभने यो जायज होइन, अहिले नै गर्नुहोस् होइन, अहिले नै गर्नुहोस् र सरसफाइमा ध्यान दिनुहोस्, यसलाई तुरुन्तै गर्नुहोस्, अहिले गर्नुहोस्, यो हामीहरूकै छेउमालाई बाहिर गर्नुहोस् होइन, यो जायज होइन। किशोर सर हेर्नुभयो तपाईँले यो अवस्था, हामी जहाँ गइरहेका छौँ, पानीको कुरा होस्, यो मासुको कुरा होस्, सरसफाइको कुरा होस्, किन यस्तो अवस्था भइरहेछ सर, यस्तो दुःख लागेर आउँछ कि हाम्रो सरकारी निकायले यत्तिकै टुलु टुलु हेरेर बस्ने हो, हाम्रो देशमा कानुन छैन सर? कानुन छ तर के छ भने अलिकति कस्तो भन्दा, यसलाई जुन जनावरको छनौट गर्ने र यसको यो अगाडि स्लट मार्नुभन्दा अगाडि जुन एउटा पशु चिकित्सकले जुन साइन गर्नुपर्ने त्यो सिस्टमहरू अलिकति व्यवस्थित रूपमा नभएको कारणले गर्दाखेरि यो अवस्था आएको हो यो। तर जहाँसम्म यो जनावरको सवाल छ, आँखामा चिप्लाउनु, झोक्राएर बस्नु,
रोगीको सिम्पटम भएकै हो अनि यसलाई चाहिँ यो प्रेमेसेसभित्र चाहिँ ल्याउनु हुँदैन यहाँहरूले चाहिँ यो हाम्रो उपस्थितिमा नेपाली सरकार नै उपस्थित हुनुपर्छ भन्ने छैन क्या रोगी जनावर नकाट उहाँलाई सिंहदरबारबाट मान्छे हुनुपर्ने त्यो त आफूले बुझ्ने कुरो हो नि त्यो कारणले गर्दा उहाँहरूको आफ्नो कमी कमजोर हो आफूमा एउटा प्रतिबद्धताको कमी व्यवसायमा कमी देखिएको छ अहिले तर अब राज्यले चाहिँ यस्तो भेटायो भने तुरुन्तै जेल हाल्ने चाहिँ एउटा नीति ल्याउनु पर्छ यसमा चाहिँ अब समिति ठिक हो उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार कसैलाई छैन यसमा चाहिँ अब यस्तो रोगसँग चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन यस्तोमा चाहिँ राज्यले चाहिँ अब कडाई रूपमा ध्यान दिनुपर्छ कार्य गर्नुपर्छ अवश्य पनि र यो तुरुन्तै हटाइदिनु न यो यो यसलाई चाहिँ बाहिर गर्नुहोस् त यो लिएर जानुहोस् होइन अब यो छेउमै किनभने यसरी कानुन तोड्ने काम भइरहेछ तपाईँहरूले होइन यसरी अटेडी त गर्नु भएन नि त तुरुन्तै गर्नुहोस् त यो बाहिर गर्नुहोस् अहिले अहिले लगिहाल्नुहोस् त यो त तपाईँहरूले अब कसैलाई नटेरेको जस्तो भयो क्या निको हुन्छ के भएको अनि दिन दुई दिनपछि यसलाई राम्रो जायज अलिकति लायक भएपछि तपाईँहरूले चेक जाँच गरेर अनि मात्रै काम गर्नुहोस् आउनु न अरू दुई चारजना आउनुहोस् यत्रोजना छ हेरेर बस्नुहुन्छ तपाईँहरू यो सबै यो सबै आउनु बाहिर गर्नुहोस् न यो अगाडि हेर्दा हेर्दै सर टेढीभन्दा पनि तपाईँले यसलाई निकाल्नुहोस् यो सरसफाइमा लगाउनुहोस् होइन यस्तो अवस्था देखिसकेपछि तपाईँको व्यापार चल्छ त सर भोलि हेर्ने मान्छेले मासु खान्छ तपाईँको भन्नुहोस् त तपाईँको नाम तपाईँको हामीले फिगर सबै पिक्चर लिएछौँ होइन ए देखाइदियो भने खान्छ कसैले तपाईँको नाम लिएर गऱ्यो भने तपाईँको जहिले मासु लगाएको छ त्यो त तपाईँको नाम हो अहिले के हो सर त्यो अटेडी जत्तिकै भएन सर किन सुन्नु भएको छ नि तपाईँहरू स्वास्थ्यहरूसँग सँगै नराख्नुहोस् यो बिरामी त ठुलो कुरा सर काटिरहेको मासुमा यो रोग त प्रवेश गरिहाल्छ नि भन्नुहोस् त कीटाणु यता यता प्रवेश गर्छ अब यो यो छँदैछ जिउँदो त यो काटिरहेको मासु त यसमा प्रवेश गर्दैन कीटाणु लानु न सर यो लानु त लानु तपाईँ होइन भने यो पुलिस बोलाएर यसलाई लानुपर्छ एउटा त लागिसक्यो एउटा लगेर कहाँ हुन्छ सर त्यस्तै त्यस्तो हुन्छ सर तपाईँ त्यो दादागिरी नदेखाउनु न यो काम त गर्नुपर्छ तपाईँले गर्नु भएन भने फेरि हामीले अब आफ्नै तरिकाले गर्नुपर्छ अनि के हो त बिरामी हुन्छ त्यसलाई बिरामी हुन्छ होइन अब तपाईँहरूलाई त यो हिसाबले त जेलै जानुपर्ने हो तर पनि एउटा पहिलोपटक एउटा सुझावको लागि होइन अहिले प्रयास गरिरहेछौँ होइन तपाईँहरू तुरुन्तै सुध्रिनु पऱ्यो कि अब यसरी तपाईँहरूले कानुन हातमा लिएर अर्काको जीवनसँग खेलबाड गर्नु त कसैलाई अधिकार छैन नि त सर होइन यसलाई त्यहाँ मात्रै राखेर हुँदैन सर बाहिरै गर्नु पऱ्यो कि बाहिर ल बाहिर लिएर बाहिरै भनिरहेको छ तपाईँहरू सुन्दै सुन्नुहुन्न तपाईँहरू होइन भागे पनि अब त्यो के गर्नु म मर्न लाग्यो होइन कसैलाई त्यो राम्रो होइन नि त होइन अब एउटा ठाउँमा राख्नु नि त अब यो त अहिले तपाईँहरूले अब आइरहेको बेलामा टेटिया भन्छ त्यसो हुन्छ भन्छ त्यति अब गर्छ भन्छ हुन्छ भन्छ गर्छ भन्छ हरियो ठुपार्छ आज त सफा भएरमा त्यही यहाँ तपाईँ केही न त यहाँसम्म हड्डी थुपारेको हुन्छ मान्छे हेर्न नसक्ने हुन्छ यहाँ बाटो बाटो बाहिरी बाटोमा पनि हड्डीहरू थुपारेर दुर्गन्धित हजुर यहाँ गेटभित्र ए ठ्याक्कै मान्छे हेर्न त्यो चर्चमा आउने हामीले उहाँहरूलाई सोध्यौँ बाहिरी स्थानीयहरूको तपाईँहरूप्रति गुनासो छ सुधारेर काम गर्नुहोस् भन्दा होइन यहाँको स्थानीय त सब खुसी छन् भन्ने कुरा गर्नुभयो कराउने मै हो सर यहाँ मान्छे आउने बाटो कति कराउने यहाँ हड्डी जम्मा नगर बाटो सफा गरेर अलिक भित्र राखेको भन्छु होइन मान्दै मान्दैन अब भोलि लान्छु पर्सि लान्छु भन्छ जुन पनि अब जुन गाडी कराउनु पर्छ राति बाह्र बजीसम्म सुत्नै पर्यो नि यहाँ ढाङ्रा ठोरो माल लिएर आउँछ होइन पैसाहरू लिएर आउँछ सुत्नै पर्यो नि जुन गाडी कराउनु पर्छ सर यहाँ त सुत्नै नसक्छ अब म एक्लै माथि कराउँछु कराएर कोही कराउने होइन यहाँको मान्छेहरू सबै त्यही काम गरिरहेछ होइन चर्चमा आउने मान्छेहरू सबै नाक ठुनेर जान्छ यहाँ त्यस्तो भइरहेछ सर यो त एकदम अत्याचारै भइसक्यो सर
एकदमै अत्याचार सहँदै बसेको फिल भइरहेछ तपाईँ एकदमै सुत्ने नसुत्ने ढोकै फलिन्न भने झ्याले खोल्नु हुँदैन यस्तो गनाउँछ कि यस्तो गनाउँछ कि सर त्यो लाडीहरू पनि थुपार्छ हड्डीहरू थुपार्छ सबै त्यहाँ राँगाको त्यो खुट्टाहरू थुपार्छ सबै थुपार्छ ठ्याक्कै घरको अपोजिटमै गेट भयो हजुर हेर्न सक्नुहुन्छ जसरी खुसी हुँदै मोमो भनेर यहाँहरूले खानुहुन्छ सेकुवा मोमो छोइलाहरू आज स्पष्ट हेर्न सक्नुहुन्छ हामी राँगाको छोइला मोमो भन्ने गर्छौँ तर यहाँको यो अवस्था हेरिसकेपछि यहाँले बुझिसक्नु भएको छ कि के छ यहाँको हालत यो यति फोहोर छ क्राइटेरियाहरू पुरा गरिएको छैन मापदण्डहरू पुरा गरिएको छैन सब चोटपटक लागेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ यहाँको यो अवस्थाहरू हामीले तपाईँलाई देखाइरहेका छौँ यति कहाली लाग्दो छ यहाँको यो अवस्था टोटल्ली भैँसी तपाईँ हेर्न सक्नुहुन्छ एकदम बुढेसकालमा थकित भएको अवस्थामा ल्याइएको जस्तै हो अशोकबिन तपाईँ हेर्न सक्नुहुन्छ हामी काठमाडौँको कालीमाटी नजिकै रहेको इना टोलमा छौँ इना टोलको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ तपाईँ सम्पूर्णले मासु त खाइरहनु भएको छ तर कुन अवस्थाको मासु लिइरहनु भएको छ तपाईँ आफैले पनि स्वयं ध्यान दिन जरुरी छ यहाँको यो वातावरण यहाँको यो अवस्था हामीले देखाइरहेका छौँ अवश्य पनि यहाँहरूले पनि बुझ्न जरुरी छ कि कस्तो मासु खाइरहेका छौँ किन यस्तो गरिरहनु भएको छ स्थानीयहरू तपाईँप्रति एकदमै दुःखी हुनुहुन्छ सुध्रिनुहोस् भन्दा स्थानीयहरूले केही भन्नुभएको छैन भन्ने कुरा गर्नुभयो र स्थानीयले के भन्नुभएको छ तपाईँले स्पष्ट हेरिसक्नु भएको छ र हामी निरन्तर फलोअप रिपोर्टिङ गरिरहनेछौँ र यो पहिलो अनुगमन टिमले नै वार्निङ दिएको छ र हामीले पनि उहाँहरूलाई सुझाव दिइरहेका छौँ आगामी दिनमा फेरि फलोअप रिपोर्टिङ गर्दा यही नै अवस्था भयो भने उहाँहरूलाई कानुनी कारवाही दर्शक पनि यहाँहरूले हेरिसक्नुभयो जसरी बच्चालाभित्र भएका गतिविधि कि यो मैले आफ्नो पर्सनल स्वार्थको लागि गरेको थिएँ त कि मलाई रहर थियो त यहाँहरूले गाली दिनुहोस् म सहन तयार छु तर प्लिज सक्दो यहाँहरूले सपोर्ट गर्नुहोस् म यो भन्दैन यो गलत त्यो गलत पुण्यजी गलत विनयजङजी गलत अन्य व्यक्ति गलत यो म भन्दैन मेरो पत्रकारिताको धर्म लियो भन्छ सत्य देखेको म अवश्य बोल्नेछु चाहे ती तपाईँहरूले चुनेका महान व्यक्ति किन नहोस् उहाँ गलत हुनुहुन्छ भने अवश्य म गलत भन्छु र तपाईँ हामीले गलत देखेका छौँ भने गलत अवश्य भन्न सक्नुपर्छ त्यो विषयलाई लिएर मैले यो गरेँ त्यो गरेँ भनिरहनु जरुरी छैन किन देखाउनु मैले गरेका सम्पूर्ण काम यहाँहरूले यस हाम्रो च्यानलमा एक एक रिपोर्ट हेर्न सक्नुहुन्छ यहाँहरूलाई मैले देखाउँदैछु हिजोका दिनमा मा पसे गरेर हात भाँचिएका एक व्यक्तिलाई जबरजस्ती प्रहरीले रोकेर चिट कटाएका थिए आफै मा पसे गरेर ड्युटीमा बसेर एउटा हात भाँचिएको परिवारलाई हस्पिटल लाँदै गर्दा त्यसलाई रोकेर उल्टो चिट काटेका यी प्रहरीसँग मैले गरेको सवाल जवाब के गलत थियो त हेर्नुहोस् यो भिडियो रक्सी खाएर मापकसे गरेर तपाईँहरूले मापकसे गरेको मान्छेलाई तपाईँहरू पक्रिनको लागि बस्नु भएको छ उहाँहरूलाई सूचित गर्नको लागि बस्नु भएको छ तपाईँ आफै मापकसे गरेर कसरी ड्युटी गर्नुहुन्छ छ बजे भयो चाहे जति बजे होस् तपाईँको ड्युटी आवरमा तपाईँ मेरो गल्ती के छ भन्नु पन्ध्र मिनट म ढिलो आएको छु ड्युटीमा त्यति मात्र फरक हो एउटा मैले टोपी लाने एउटा मेरो गल्ती त्यो छ त्यति मात्र गल्ती हो एउटा टोपी लाने एउटा टोपी ल्याऊ भाइ भनेको छु मैले
हेर्न सक्नुहुन्छ जुन पुण्य गौतमज्यूसँग आउनुभएको थियो, जुन महान व्यक्तिले रमेश परसाईज्यूका लागि आँखा दान गर्दै हुनुहुन्छ र उहाँले किडनी पनि दिँदै हुनुहुन्छ र शरीरमा भएका प्रत्येक अङ्ग यदि कसैलाई काम लाग्छ भने म दान गर्छु भन्दै आउनुभएको थियो। एकदमै खुसीको कुरा हो। तर यी व्यक्तिले सुरुमा त मसँग पनि मेरो कुरालाई नबुझेर लड्न आउनुभयो। म स्वीकार्छु झडपमा कति कुराहरू कसैबाट गलत हुन पनि सक्छन्, म सक्षम हुँ भन्दैन, तर म अन्याय कहिले सहन सक्दैन, म अन्यायको विरुद्धमा आवाज सधैँ उठाउनेछु, पीडितका लागि उठाइरहेको छु या अन्य व्यक्ति जुन गुमसुम भएर चपेटमा परेका छन् ती सम्पूर्णका लागि आवाज सधैँ बनिरहेको छु। तर यी व्यक्तिले पनि आखिरी अन्तिममा बुझेर माफी मागे नि, तर पुण्यज्यूले आफ्नो गल्ती भने स्वीकार्नु भएन। दर्शकबिन अवश्य पनि यहाँहरूले आखिरी उहाँले किन स्वीकार्नु भएन त, पुण्यजीले किन स्वीकार्नु भएन, तर पुण्यज्यूसँगै आउनुभएका यी महान व्यक्ति अरूलाई आँखा दान गर्दै हुनुहुन्छ भने उहाँको मन पनि त्यत्तिकै सफा छ। तब त आफ्नो गल्ती स्वीकार्नु भयो, माफी माग्नु भयो। प्रश्नलाई मैले अलि अघि सरल तरिकाले उत्तर दिन पर्थ्यो, मैले सकिनँ। त्यसमा चाहिँ म पनि अलिक व्यक्तिगत रूपमा आफ्नो आफ्नो वंशाणुगत हो अथवा के हुँदो रहेछ होइन, यसमा म फेरि पनि पूर्ण रूपमा म क्षमा चाहन्छु। र अर्को चाहिँ के हो भने मैले जुन अङ्ग दान गर्ने कुरामा चाहिँ म बेमानी गर्छु कि तपाईँहरू चाहिँ यो देशको एउटा चौथो अङ्ग तपाईँहरू डन्डा पनि हातमा चाहिँ कलमलाई डन्डाको रूपमा लिएर मैले बोलेको कुरा कार्यान्वयन गरिनँ भने मलाई समाजबाट नङ्ग्याउने कता हो के हो थन्काउने व्यवस्था तपाईँहरूले गर्नुहोस्। म चाहिँ नङ र केस बाहेक म सबै दान गर्छु। एकदमै तपाईँ जस्तो महान व्यक्तिलाई यो कुरा पुर्याइदिनुहोस् र म चाहिँ उहाँ बाँकी जीवन मेरो म नदेखि पनि हिँड्न सक्छु। दर्शकबिन यहाँहरूले हेरिसक्नु भयो यो भिडियो पनि, यो पनि मैले जान बुझी कसैलाई दुःख दिने नियत होइन, मेरो आँखाले गलत हो भने अवश्य गलत देख्छ र गलत देखिरहेको छ भने गलतलाई अवश्य पनि हामीले आवाज उठाउनुपर्छ भन्ने मान्यताको साथमा यी प्रहरी हवलदारसँग हामीले सवाल जवाब मागेका थियौँ। दर्शकबिन यी व्यक्ति हेर्न सक्नुहुन्छ जुन पुण्य गौतमज्यूसँग आउनुभएको थियो, जुन महान व्यक्तिले रमेश परसाईज्यूका लागि आँखा दान गर्दै हुनुहुन्छ र उहाँले किडनी पनि दिँदै हुनुहुन्छ र शरीरमा भएका प्रत्येक अङ्ग यदि कसैलाई काम लाग्छ भने म दान गर्छु भन्दै आउनुभएको थियो। एकदमै खुसीको कुरा हो। तर यी व्यक्तिले सुरुमा त मसँग पनि मेरो कुरालाई नबुझेर लड्न आउनुभयो। म स्वीकार्छु झडपमा कति कुराहरू कसैबाट गलत हुन पनि सक्छन्, म सक्षम हुँ भन्दैन, तर म अन्याय कहिले सहन सक्दैन, म अन्यायको विरुद्धमा आवाज सधैँ उठाउनेछु, पीडितका लागि उठाइरहेको छु या अन्य व्यक्ति जुन गुमसुम भएर चपेटमा परेका छन् ती सम्पूर्णका लागि आवाज सधैँ बनिरहेको छु। तर यी व्यक्तिले पनि आखिरी अन्तिममा बुझेर माफी मागे नि, तर पुण्यज्यूले आफ्नो गल्ती भने स्वीकार्नु भएन। दर्शकबिनले किन स्वीकार्नु भएन त, पुण्यजीले किन स्वीकार्नु भएन, तर पुण्यज्यूसँगै आउनुभएका यी महान व्यक्ति अरूलाई आँखा दान गर्दै हुनुहुन्छ भने उहाँको मन पनि त्यत्तिकै सफा छ। तब त आफ्नो गल्ती स्वीकार्नु भयो, माफी माग्नु भयो। अवश्य पनि यी सम्पूर्ण कुराहरूभन्दा पनि सर्वप्रथम अरू टिका टिप्पणी भन्दा पनि म ठुलो र त ठुलो भन्दा पनि अहिले भने यी दुई बच्चाको जरुरी छ, यी बच्चा खोज्न जरुरी छ। दुईवटा बच्चा हराएका छन् जुन साना साना बालक हराएको अवस्था छ। सक्दो सपोर्ट गरिदिनु, यी मुद्दा उठाउनु के मेरो लागि गलत हो या एकछिन आँसु झारेर देखावटी नाटक गरेर अर्काको बच्चा हराएको महिनौ भइसक्यो, आज आएर म 13,000 रुपियाँ अब दिन्छु भन्दाखेरि के त्यो जायज हुन्छ?
13,000 अहिले दिन्छुको कुरा अबको कुरा भयो नि त तपाईको अहिले भयो हैन मैले उलाई अब तपाईले उहाँ दिनु पर्यो उलाई रिटर्न गर्नु पर्यो मेसेजमा तपाईले बारम्बार आज कति दिन भयो तपाईलाई पठाएको भन्नु न आज कति दिन भयो तपाईलाई पठाएको पार्न नआउनुहोस् 13,000 कुरा होइन नि तपाईको साथीहरू सबै भिडियो फिट्नुस् हैन 13,000 रुपैयाँ हामीलाई दिने होइन हामी त पीडित होइन नि त जतिखेर बच्चा हराएको छ त्यो समयमा नपुगेको पैसा अब के महत्त्व हुन्छ अब त जयन्ती राईले 50,000 रुपियाँ पुरस्कार समेत दिने घोषणा गरिसक्नु भएको छ यहाँहरूले अवश्य बुझिसक्नुभयो निकै दुःख लागेर यहाँहरू समक्ष मैले यो भिडियो प्रसारण गरेको हुँ सक्दो यहाँहरूले सपोर्ट मलाई गर्नुहोस् भन्दैन तर यो बच्चा खोज्नका लागि सपोर्ट गरेर यस भिडियोलाई संसारभर छडिनुभएका सम्पूर्ण दर्शक समक्ष पूर्ण फेरि पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु र यहाँ स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोस् यो नम्बर कसैले भेटाउनु हुँदैन भने सम्बन्धित निकाय प्रहरी प्रशासन समक्ष बच्चाको सूचना दिनुहोस् कुनै अपराधीले अपराध गरेर यी बच्चालाई कुनै गतिविधिमा हालेको छ भने अवश्य कडा कारवाहीमा अवश्य ल्याउनुपर्छ र तपाईँले गोप्य दिएको सूचनालाई गोप्य राखेर तपाईँले 50,000 रुपियाँ पुरस्कार पाउनुहुनेछ यो पुरस्कार भने जयन्ती राईले हामी समक्ष पुर्याउनुहुनेछ र तपाईँले पाउनुहुनेछ अवश्य सम्पूर्ण दर्शकलाई यस भिडियोलाई सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बच्चा समक्ष बच्चा छिटोभन्दा छिटो यो परिवारमा पुगोस् अहिलेसम्म तपाईँले किन खोज्नु भएन त भनेर भन्नुपर्ने नि हजुरले अहिले बल्ल खोज्दै हुनुहुन्छ भन्नुपर्ने हाम्रो छोरा एक महिनासम्म कहाँ पो पुगिसक्यो होला भन्नुपर्ने थियो अनि भनेको अस्ति खोजे फोटो अस्ति पनि खोजेको खोज्नु त अब भेटाएकै छैन अब अहिले पनि फोटोसँग खोज्छौँ भने भनेको अस्ति खोजेको यतिखेर भेटिसक्यो होला अब कहाँ इन्डिया कटाइसक्यो होला भनेको इन्डियाको मान्छे त भेट्यो अब इन्डिया पनि भेटिहाल्छ नि भन्दैछु अनि हजुरले जुन साइकलको कुरा निकाल्नु भयो साइकलको कुरा सोधेको थियो जुन तपाईँले शङ्का गर्नुभएको छ साइकलका मान्छे कुनै महिला जुन त्यो बाबुले चाहिँ बच्चालाई साइकल कुन बजुले दिएको भन्ने खालको बर्थडेको कुरा गर्नुभएको थियो त्यो पनि प्रहरीलाई भनिदिनु भयो नि यो पटक सबै भने त्यस्तो खोज तलास गर्नु पर्यो ती व्यक्तिहरूका हामीलाई शङ्का लागेका व्यक्तिहरूका भनेर भन्नुभयो त्यहाँनिर त्यो आन्टी भने छोरी मान्छे नै छ होला आन्टी भनेपछि यो यो पटक चाहिँ सबैलाई इन्क्वायरी गर्छौँ भनेको छ खोज्दै थिएँ अब हाम्रै अगाडि फोटो पनि जम्मै दियो अब देख्नु भएन विश्वास लागेन नि हेर्नु भन्दै जम्मैले फोटो दियो बिसलाएको थियो फोटो पनि दियो अब काठमाडौँ भक्तपुर भयो यहाँ कि अरू जिल्लामा पनि जान्छ अरू अब उताउता काभ्रे बनेपा साइड गयो कि तपाईँ गइसकेपछि पहिला तपाईँलाई गर्ने व्यवहार प्रहरीले चाहिँ खोज्दैछौँ भन्ने अलि सरको स्वरमा बोल्ने हजुरहरूलाई इग्नोर गर्ने चाहिँ अहिले त अब अस्ति चाहिँ फोटो बिना अब त्यो खोलिया मात्रै भएर त्यसरी खोज्यो अब खोज्दैछौँ भने अनि फोटो बिना त कहाँबाट किन्छ भने अनि अहिले त अब फोटोसँग खोजेर किन्छौँ होला भन्दै थियो कतिको सन्तुष्ट हुनुहुन्छ अस्तिको तुलनामा र हामी आइसकेपछि त्यहाँ अहिले त अलिक अब खोज्छन् होला जस्तो लाग्यो नि मनमा अस्ति त अब जानकारी गरेन उता पनि के गरौँ गरौँ भइरहेको थियो तपाईँहरूलाई शङ्का थियो साइकलको कुरा गर्नुभएको थियो कुनै महिलाले साइकल दिएको त्यो महिलाको खोज तलास कतिको छ भनिरहेको छौँ उहाँहरूले हामीले सबै खोज्छौँ छिटोभन्दा छिटो यदि त्यस्तो छ भने हामी कारवाही गर्छौँ भनेको छ ढुक्क हुनु छ है त अब ढुक्कै अब
एक रात चाहिँ यस आधा रात अलिक धुप भयो भनौँ, अब हिजोदेखि अलिक कडा नियमले खोज्नु थालेर अलिक धुप भयो मलाई चाहिँ। अब भने अलिक मन शान्त भएको छ तपाईँको? अलिक मन चाहिँ अलिक शान्ति भयो। हस् नमस्ते।